आँखामा उपरलाई जमरा छैन के बाको टोपी अर्को लागि खाली नलाउनु भएको छैन चक्लेट त्यही घर थाल धेरै मुनुले धेरै चक्लेट खाइ श्रीकृष्णनारायण जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा सदा सदा नमस्ते सदैव मंगल मांगल्यम शिवे सर्वत्र साधिके सर्वनित्यमते गौरी नारायणी अनि यो काछले के राख्यो आफूले हाकेताके चिताको पुरा कसैले नहेर्नु मान्छेले जाने आफ्नो बसमा रहिरहनु कसैको आश गरेर बाँच्नु नपरोस् सदैव दुर्गामाताले सद्गति सद्भावना सदैव दिइरहन् श्रीकृष्णनारायण जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दुर्गा भवानीको प्रसाद लगाइकन रोग नलागोस् आफूले हाकेताके चिताको कुरा पुगोस् सदैव सरस्वती जिब्रोमा बास गरून् यसपालि परीक्षा चाहिँ राम्रोसँग सफल होस् दुर्गा माताले चाहिँ त्यति देखाउँ हेरौँ राम्रो होस् रिजल्ट आउन लागेको छ के हुँदैन सम्पूर्ण चाहिने कसैको आश गरेर बाँच्नु नपरोस् आशा गर्ने आफूले अर्कालाई दिएर खानु परोस् पैसा राख्न बहिनीको पैसा पनि राख्ने आमालाई हुँदैन है हातमा यो गर्छ के मान्नु भइसक्यो अझै त पुरिँदैन पुलिस के मान्नु होस् सबै माटो लागिसकेछ त है ढोला दिनु न चाडबाडमा के गर्छ त
भो पार्नु भयो भाग्य माने हुनु ल सम शत्रुको शिरमुलो आफ्नो शिरमुलो शत्रुको शिरमुलो आफ्नो शिरमुलो ठाडो सिर्गर बस्नु रोगभेद कष्ट हराउनुहोस् गएर गाडी नाच्नु बढी तपाईँले सक्नु परमेश्वर नदी लगाउनुले रक्षा गर्नु परमेश्वरले आशा गर्ने आशा सक्नु र गरेर बस्न लाग्यो दिखाउनु परोस् सदैव अर्काको आश गरेर खानु कहिल्यै नपरोस् अछुतै हुनुहुन्छ है फुल लिएर के उसको फुल पनि ठिक गर्नु पर्छ त्यही फुलको पात पनि के लगाइदिनु त्यो बारीको डिलमा जा त मेरोमा खिच्नु न कि भाइले राखिदिनु धेरै पढ्नु ज्ञानी हुनु नानी अरू नभन्नु है त उसलाई म साथीले खिचाउँदैन केही पनि हुँदैन कि यहाँ जयन्ती काली काली कपालिनी यति माला टुप्पो लाग्यो धेरै किन लाग्यो नगर बाबा भगवान नौदुर्गा भवानीको प्रसन्न लागेन भगवान दान रोग नलागोस् पढ्न धेरै आओस् सधैँ सरस्वतीको बास होस् सदैव जाने सरस्वती दिब्रामा बास गरून् सद्बुद्धि यता बत्ती निल्छ मेरो छोरा पढाइमा एकदम अब्बल होस् सरस्वतीले सदैव बास गरून् उन्नतिपट्टि र कुम्भलोपट्टि मन कहिल्यै नजाओस् राम्रो उन्नति र प्रगति गर्न पाइयोस् नौदुर्गा होइन दिन्छु नि नौदुर्गा भवानीको प्रसाद लाएर भगवान मेरो पनि बाबा भाग्दै है कहाँ पैसा दिन्छ पैसा दिएर खुट्टा पर्दैन सम्झिने सिरानी चाहिँ कतितिर लगाइदिएको है चुपक्क लगाइदिनु धेरै पढोस् नानी ठुलो मान कमाओस् रोग नलागोस् ल ठाडा गर न छोरो त्यसो गर न भनेको फेरि के हात थापेको त काली रोग नलागोस् पढ्न आओस् ठुलो धेरै पढ्नु धेरै जाने ठुलो धेरै पढेर ठुलो मान्छे बन्नु ल हस् पैसा पनि नानीलाई म दिन्छु है पढ्न पैसा दिएको हुनु त खाऊ खाऊ चक्लेट खाऊ चक्लेट खाऊ है बाबुको नि मेरो पनि छोरालाई नमस्ते गर बा अलिकति कोल्ड ड्रिङ्कले त मलाई सिरानी हालिदिनु सानी ज्ञानी काली लु वो रानी रानी के नगर्नु भयो नकरा अहिले मान्छे